अनि नैसर्गिक अधिकारको सम्मान गर्दै समतामूलक नैसर्गिक अधिकारको सम्मान गर्दै समतामूलक पहुँचको आधारमा प्रदान गरिने शिक्षालाई बुझिन्छ। प्रदान गरिने शिक्षालाई बुझिन्छ। एकदम राम्रो हो क्या यो परिभाषा, हेर्नु राम्रो छ सर, साह्रै मिठो छ। ल बुझिन्छ। अब यसको समावेशी शिक्षा के हो भन्न खोजे त होइन, यहाँ यसको त नम्बर हुँदैन हामीसँग है। अब हामीले सिधै उद्देश्यतिर जाउँ। मुख्यतया समावेशी शिक्षाका उद्देश्यहरू निम्नानुसार छन्। ल यसका उद्देश्यहरू निम्नानुसार छन्। नम्बर 1, सबैको लागि शिक्षाको प्रयासलाई व्यवहारमा उतार्नु। नेक्स्ट, अर्को, शिक्षाको मूलधारबाट वञ्चित समूहलाई शिक्षाको मूलधारमा ल्याउने। नम्बर 3, बालबालिकाको सिकारुको वैयक्तिक भिन्नताको सम्मान गर्दै सिकाइमा सबैलाई समान अवसर प्रदान गर्ने। भेदभाव रहित सामूहिक कार्य र
सहयोगात्मक वातावरणमा भेदभाव रहित सामूहिक कार्य र सहयोगात्मक वातावरणमा सिकाइहरूको इच्छा चाहना आवश्यकतामा आधारित सिकाइ अधिकरण गर्नु आधारित सिकाइ अधिकरण गर्नु नंबर 5 बाल मैत्री अपाङ्ग मैत्री प्राथमिकता दिनु छोटा छोटा पोइन्ट बनाएदेखि 10 वटा है जस्तै सबैका लागि शिक्षा जस्तै शिक्षाको मूलधारमा ल्याउनु यसरी हुन्छ नि छोटो बनाए 10 वटा मिलाएर लेखे 5 वटा हो भेदभाव रहित सिकाइ बनाउनु सामूहिक कार्यमा जोड दिनु हो यस्तो भयो भने के सहयोगात्मक वातावरण निर्माण गर्नु यस्तो भयो भने 10 वटा लेख्ने ठ्याक्क सङ्गठित मिलाएर लेखे 5 वटा लेख्ने के धेरै कुरा समेटिएको छ यहाँ हैन अशोकजी हेर्नु त छ सर एकदम अब छोटा छोटा सबैलाई समान अवसर प्रदान गर्नु वैज्ञानिक भिन्नताका आधारमा शिक्षण गर्नु यस्तो लेख्ने भने 10 वटा लेख्ने यसरी टक्क मिलाएर लेखिन्छ भने कतिवटा लेख्ने 5 वटा लेख्ने भन्न खोजेको के बुझ्नुभयो हजुर समावेशी शिक्षालाई कक्षा कोठामा प्रयोग गर्ने तरिका अब एक शिक्षकले समावेशी शिक्षालाई कक्षा कोठामा निम्नानुसार एक शिक्षकले समावेशी शिक्षालाई कक्षा कोठामा प्रयोग गर्न सक्दछ यो कक्षा कोठामा कसरी प्रयोग गर्छौ भने असाध्यै इम्पोर्टेन्ट हुन्छ है यस्ता किसिमको क्वेशनहरु बढी सोध्ने गर्छ एक कक्षा कोठामा मात्रै प्रयोग के छ कक्षा कोठामा कसरी प्रयोग गरिन्छ भन्ने छ है
र सबै बालबालिकालाई सिकाइका लागि समान अवसर प्रदान गरेर। नम्बर 2, भिन्न संस्कृति, परम्परा, भाषा आदि भएका बालबालिकाहरूको भाषा झल्कने खालका शैक्षिक सामग्री प्रयोग गरेर प्रत्येक बालबालिकाको भाषा झल्कने शब्दहरू प्रयोग गरेर सिकाइमा सहयोगात्मक वातावरण निर्माण गरेर सिकाइमा सहकार र सहयोगात्मक वातावरण के गरेर निर्माण गरेर समतामूलक पहुँच र समन्वयिक सिद्धान्त अनुसार समतामूलक पहुँच र समन्वयिक सिद्धान्त अनुसार स्रोत र साधनको समतामूलक पहुँचको आधारमा भाषण गरेर आदि कुराहरू हुन्छन्। समूह निर्माणदेखि लिएर हरेक कुराहरू भयो। ल समतामूलक पहुँच र समन्वयिक सिद्धान्त अनुसार स्रोत र साधनको उचित बाँडफाँड गरेर अब आदि धेरै हुन सक्छन्।
यसरी समावेशी शिक्षाले सिकाइमा समान अवसर सृजना गरे। यसरी समावेशी शिक्षाले सिकाइमा समान अवसर सृजना गरी लागि शिक्षालाई सबैको लागि शिक्षाको मूल नारालाई व्यवहारमा उतार्ने हुँदा यसलाई जोड दिनुपर्छ। ल यसलाई जोड दिनु पर्दछ। ल अशोकजी तपाईले सवाल पढ्नु त एकपटक। ल हुन्छ सर, मैले पढ सुनाएँ त। प्रश्न छ, समावेशी शिक्षाको उद्देश्य उल्लेख गरी समावेशी शिक्षालाई कक्षा कोठामा प्रयोग गर्ने तरिकाहरू लेख्नुहोस् भन्ने प्रश्न छ। अनि अब यसको उत्तरमा समावेशी शिक्षा भन्नाले बालबालिकाको शिक्षा पाउने नैसर्गिक अधिकारको सम्मान गर्दै समतामूलक पहुँचको आधारमा प्रदान गरिने शिक्षालाई बुझिन्छ। मुख्यतया समावेशी शिक्षाका उद्देश्यहरू निम्नानुसार छन्। 1 नम्बरमा छ सबैका लागि शिक्षाको प्रयासलाई व्यवहारमा उतार्नु। नम्बर 2 शिक्षाको मूलधारबाट वञ्चित समूहलाई मूलधारमा ल्याउनु। नम्बर 3 सिकाइको वैयक्तिक भिन्नताको सम्मान गर्दै सिकाइमा सबैलाई समान अवसर प्रदान गर्नु। नम्बर 4 भेदभाव रहित सामूहिक र सहयोगात्मक वातावरण सिकाइको इच्छा, चाहना र आवश्यकतामा आधारित सिकाइ सहजीकरण गर्नु। नम्बर 5 बाल मैत्री सिकाइ र अपाङ्ग मैत्री सिकाइलाई प्राथमिकता दिनु। एक शिक्षकले समावेशी शिक्षालाई कक्षा कोठामा निम्न प्रक्रिया र रणनीतिको प्रयोग गर्न सक्दछ। 1 मा छ सबै बालबालिकालाई सिकाइका लागि समान अवसर प्रदान गरेर। नम्बर 2 भिन्न संस्कृति, परम्परा, भाषा आदि बालबालिकाहरूको संस्कृति र भाषा झल्कने खालका शैक्षिक सामग्री प्रयोग गरेर। नम्बर 3 प्रत्येक बालबालिकाको भाषा झल्कने शब्दहरू प्रयोग गरेर। नम्बर 4 सिकाइमा सहकार्य र सहयोगात्मक वातावरण निर्माण गरेर। नम्बर 5 समतामूलक पहुँच र समन्यायिक सिद्धान्त अनुसार स्रोत साधनको उचित बाँडफाँड गरेर। यसै समावेशी शिक्षाले सिकाइमा समान अवसर सृजना गरी सबैका लागि शिक्षाको मूल नारालाई व्यवहारमा उतार्ने हुँदा यसलाई जोड दिनु पर्दछ। धन्यवाद। अब यो नबुझिने कुरा केही छैन। अब म सबैका लागि शिक्षातिर जान्छु है त। यसमा समस्या छ केही छैन अब हैन त? सजिलो छ।
त्यति धेरै गाह्रो छैन यो, तर महत्त्वपूर्ण समावेशी शिक्षा महत्त्वपूर्ण छ है। ढिलो आउने साथीहरूले स्क्रिनसट लिनुभयो होला हैन त? ढिलो आउने साथीहरूले त्यति सहयोग त गर्नुभयो होला नि मलाई। ढिलो आउने साथीहरूले सारेर हैन स्क्रिनसट गरेर सहयोग गरिदिनुस् है। ल सबैको लागि शिक्षा ल। पहिला यसको अवधारणा दिएर जाउँ। अवधारणा परिभाषामा फरक छ है साथीहरू। अवधारणा परिभाषामा धेरै फरक छ। अवधारणाले कहिले सुरु भयो, कहाँबाट सुरु भयो, कसले सुरु गर्यो, किन सुरु गरियो भन्ने कुराहरू अवधारणा भित्र पर्छन्। परिभाषाले अर्थ बताउँछ। त्यसकारणले अवधारणा र परिभाषा एउटै हैनन् नि। यो कुराहरू तपाईले बुझ्नु पर्यो है त। अवधारणा र परिभाषा एउटै हैनन्, फरक हुन्। ल यसको अवधारणा जानौं। सुरुमा 1990 मार्च 5 देखि 9 सम्म, मार्च कतिदेखि 5 देखि 9 सम्म जोमटिन सम्मेलन थाइल्यान्डमा भयो। ल 1990 मार्च 5 देखि 9 थाइल्यान्डको जोमटिन सम्मेलन भयो। सबैको लागि शिक्षाको कार्यक्रम हो। अब नेपालले कहिलेसम्म 2000 का लागि गरियो हो। नेपालमा कहिले लागू भयो? नेपालमा यो सम्मेलनको 2000 सम्ममा लागू गरियो। एउटा कुरा अवधारणा जान्नु पर्यो। नम्बर दोस्रो, डकार सम्मेलन सेनेगलको डकारमा 2000 अप्रिल 26 देखि 28 2000 अप्रिल 26 देखि के 28 2015 का लागि 2015 सम्मका लागि नेपालमा यो सबैका लागि शिक्षा कार्यक्रम लागू गरियो। यो मध्ये पनि अब 2015 लाई पनि 1 देखि 2015 लाई पनि कति भागमा बाँडेको छ। 2015 सम्मका लागि सबैका लागि शिक्षाको कार्यक्रम 2015 लाई 3 भागमा बाँडेको 3 भागमा बाँडेको छ। दुई 2001 देखि 2004 सम्म एउटा कार्यक्रम के गरियो? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। तथा प्राथमिक शिक्षा कार्यक्रम अनि
2004बाट 2009 सम्मलाई सबैका लागि शिक्षा कार्यक्रम। अब अर्को आयो विद्यालय क्षेत्र सुधार योजना। यो नेपालमा भएको प्रयास। नम्बर 3 इन्चोन दक्षिण कोरियामा भएको इन्चोन घोषणा 2015 मे 19 देखि 22। मे 19 देखि 22 कहाँ भएको? यो डकार सेनेगल अनि यो भयो दक्षिण कोरियाको इन्चोन। दक्षिण कोरियाको इन्चोनमा भयो 2015 मेदेखि हो। अनि नेपालमा यसको कार्यक्रम 2016बाट 2023 का लागि। नेपालमा यो के गरियो त? यो पछि नेपालमा विद्यालय क्षेत्र विकास योजना के ल्याइयो नेपालमा? योजना ल्याइयो जुन 2016बाट 2023। म एकपल्ट व्याख्या गर्छु है त। सर एकपल्ट व्याख्या गर्छु है। यो सबैको लागि शिक्षाको अवधारणा महत्त्वपूर्ण छ र यो अवधारणा लेख्दैछु मैले। तपाईहरु यो जान्नुहोस्, यो अवधारणा इम्पोर्टेन्ट छ। त्यसकारण मैले सबैको लागि शिक्षाको अरूको अवधारणा लेखे छैन, यसको अवधारणा लेखेछु। थाहा पाउनु भएको छ? सबैको लागि शिक्षाको अवधारणा उल्लेख गरी सबैको लागि शिक्षालाई व्यवहारमा उतार्न के गर्नु पर्ला भनेर आउँछ क्वेशन। ल सबैको लागि शिक्षाको अवधारणा सुन्नुहोस् है। परिभाषा र अवधारणा फरक छ नि। अवधारणा भनेको कहाँ सुरु भयो, कहिले सुरु भयो, किन सुरु भयो, कसरी सुरु भयो भनेको यो अवधारणा हो। सर यो दक्षिण कोरिया इन्चोन हो सर? इन्चोन दक्षिण कोरियाको इन्चोन भन्ने ठाउँमा भएको यो। पहिला लेख्नुहोस् त अनि म व्याख्या गर्छु। तपाईहरु लेख्नु, पहिला लेखिसक्नु त म व्याख्या गर्छु। यो इम्पोर्टेन्ट छ है यसको अवधारणा। चारजना साथीहरुको ह्यान्ड रेज भइराखेको छ। 3 जना अहिले पुग्नुभयो। उहाँहरुको पनि केही छ कि त्यस्तो सोधेको भए सही हुन्थ्यो कि?
सबै इङ्ग्लिस डेट नै हो? हो सर, अङ्ग्रेजी डेट नै हो यो। यो 2015 सम्मको लागि त्यो नेपाल सबै यो इङ्ग्लिस डेट नै हो नेपालको पनि दिएछ भन्थ्यो। हजुर हजुर के भन्नुभयो तपाईहरु? यो 2015 सम्मको लागि नेपालमा भनेछन् त्यो इङ्ग्लिस डेट हो कि? सबै सन हो, सबै सन। त्यही यहाँ फेरि कन्फ्युजन हुन्छ, बिएस हो कि के हो भनेर। सबै सन है। मार्च अप्रिल आइसकेपछि त सन हो भन्ने यसै बुझिया नि त्यहाँ। ल म थोरै भन्छु है, त्यहाँ त सुन्नुहोस्। निर्मला पाठकजीले के भन्नुभएको छ, एकैछिनपछि तपाईँको पालो आउँछ नआत्तिनुहोस् है। पहिला सबैको लागि शिक्षाको अवधारणा मैले प्रस्तुत गर्दैछु हो। सबैले शिक्षा पाउनु पर्छ, शिक्षा पाउने अधिकार नैसर्गिक अधिकार हो भन्ने त भनियो, तर व्यवहारमा उतार्न सकिएन हो। नैसर्गिक अधिकार हो शिक्षा पाउने भन्न त भनियो, तर शिक्षा पाउने नैसर्गिक अधिकार भने पनि सबैले शिक्षा पाएनन् र त्यसकारणले अन्तर्राष्ट्रिय स्तरमा यस्तो एउटा हलचल आयो। सबैका लागि शिक्षा त भनिन्छ, नैसर्गिक अधिकार त भनिन्छ, तर सबैले शिक्षा पाएनन् र सबैले शिक्षा कसरी दिने हैन, सबै राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा छलफल हुनु पर्यो भनेर तपाईको सुरुमा कतिमा 1990 मार्च 5 देखि 9 सम्म हो थाइल्यान्डको जोङ्टिन भन्ने ठाउँमा एउटा सम्मेलन गरियो हो। जुन सम्मेलनले सबैका लागि शिक्षाको अवधारणा अगाडि ल्याएको हो। जुन सम्मेलनले सबैका लागि शिक्षाको अवधारणा के ल्याएको हो, अगाडि ल्याएको हो भनेर हामीले बुझ्नु पर्यो है त। कुरो बुझ्नुभयो? हजुर सर। अब त्यसपछि यो ल्याएको कार्यक्रम नेपालमा 2000 सम्ममा लागू भयो हो। विभिन्न दात्री निकायहरूले सहयोग गरे हैन। प्रौढ शिक्षाका लागि भयो, बाल शिक्षाका लागि विभिन्न किसिमको नेपालमा पैसा आयो। त्यो किसिमको पैसा ल्याएर हामी कार्यान्वयन गरेर सबैले शिक्षा पाउनुपर्छ भनेर कार्यान्वयन गर्नतर्फ अगाडि लाग्यो। विशेष शिक्षा, प्रौढ शिक्षा हैन, बाल शिक्षाका कार्यक्रमहरू सञ्चालनमा आए हैन। तर त्यति धेरै प्रभावकारी हुन नसकेपछि फेरि सन् 2000 मा अप्रिल 26 देखि 28 सेनेगलको डकार भन्ने ठाउँमा सम्मेलन गरियो। कहिलेदेखि? अप्रिल 26 देखि 28 सँग गरियो हो। त्यति बेला सेनेगलको डकारमा भएको सम्मेलन नेपालले पनि भाग लिएको थियो हैन। र त्यति बेला नेपालले पनि एउटा आदिवासी जनजाति हैन, यी सम्पूर्ण पक्षहरूले के पाउनुपर्छ, शिक्षा पाउनुपर्छ भनेर नेपालको तर्फबाट पनि एउटा बुँदा प्रस्तुत गरिएको थियो। त्यो बुँदा उद्देश्यमा उल्लेख गरिएको छ है। अनि 2000 को अब नेपालले पनि कार्ययोजना बनाउनु पर्यो। अब यो सबैका लागि शिक्षाका लागि बाहिरबाट बजेट आयो हो। बाहिरबाट बजेट आइसकेपछि यो कार्यान्वयनका लागि अगाडि बढाइयो। सन् 2000 सम्मका लागि नेपालमा अब कार्यक्रम कसरी अगाडि गरे त 3 चरणमा बाँडियो सबैका लागि शिक्षा। सन् 2001 बाट 2015 सम्मका लागि नेपालमा सबैका लागि शिक्षा कार्यक्रम सफल रूपमा कार्यान्वयन भएको पाइन्छ। मित्रहरू यो कुरा बुझ्नु पर्यो हो। सबैका लागि शिक्षा कार्यक्रम सन् 2000 देखि 2015 सम्म सफल रूपमा नेपालमा कार्यान्वयन भएको पाइन्छ। यसलाई सन् 2001 बाट 2000 सम्मको सबैका लागि शिक्षाको कार्यक्रमलाई नेपालले 3 चरणमा वर्गीकरण गर्यो। कति चरणमा? सबैको लागि शिक्षाको कार्यक्रम 2001 देखि 2015 लाई नेपालले कति चरणमा? 3 चरणमा विभाजन गर्यो। कति चरणमा? 3 चरणमा विभाजन गर्यो। पहिलो चरणमा 2001 देखि 2004 सम्म के कार्यक्रम लागू गर्यो हेर्नु त। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम लागू गर्यो, जहाँ कि आधारभूत तथा प्राथमिक शिक्षामा बजेट पनि धेरै राखिएको थियो हो। र तपाईको नर्सरी देखि कक्षा 5 सम्मका लागि विभिन्न किसिमका के गरियो, कार्यक्रमहरू सिर्जना गरियो। र सन् 2004 देखि 2009 सम्म सबैका लागि शिक्षा कार्यक्रम गरियो, जसको लागत थियो 814.5 करोड मिलियन डलर थियो हो। त्यो मिलियन डलर त्यति गरिएको थियो, छुट्याएको थियो, जसमा त्यति मिलियन डलरमा नेपालले 66% र अरु दात्री निकायले 34% लगानी गरेका थिए हो। नेपालले 66% र अरु दात्री निकायले कति प्रतिशत? 34% लगानी गरेका थिए हो।
नेपालले 584.5 लगानी गरेको थियो, अरूले 297 मिलियन डलर लगानी गरेका थिए। दात्री निकाय मध्ये सबभन्दा धेरै विश्व बैंकले 50 मिलियन डलर खर्च गरेको थियो। ल हेर्नु सबै यो आँकडा त सबैले नजान्नला, सुन्नु मात्रै है। 50 करोड हो। डानिडाले 33% खर्च गरेको थियो। डिएफआइडीले 33 मिलियन डलर खर्च गरेको थियो। डिएफआइडीले 35 मिलियन डलर खर्च गरेको थियो भने युनिसेफले जम्मा 2 करोड मात्रै खर्च गरेको थियो। त्यो जान्नु परेन, तपाईले यति मात्रै जान्नुस् है। 2004 देखि 2009 सबैको लागि शिक्षा कार्यक्रम लागू भएको थियो। 2009 देखि 2015 विद्यालय क्षेत्र सुधार योजना लगाइएको थियो। अनि यसरी हामीले के बुझिन्छ भने नेपालमा पनि यसलाई यसरी प्रयोगमा ल्याएको पाइन्छ, जुन प्रयोग 2001 देखि 2015 को प्रयोग सफल भएको पाइन्छ भनेर लेख्ने है त है। अर्को सन् 2015 ले 19 र 22 मा 2015 को 19 र 22 मा दक्षिण कोरियाको इन्चोन भन्ने ठाउँमा एउटा के गरियो, सबैका लागि शिक्षाको अवधारणालाई सार्थक रूप दिनका लागि एउटा सम्मेलन गरियो हो। त्यो सम्मेलनले सबैका लागि शिक्षा प्रदान गर्नका लागि हो मातृभाषामा शिक्षाको व्यवस्थालाई महत्त्वपूर्ण जोड दिएको पाइन्छ यसले हो। अनि नेपालमा पनि यसलाई थप कार्यान्वयन गर्नका लागि एउटा कार्यक्रम ल्याइयो, जुन कार्यक्रम हो विद्यालय क्षेत्र विकास योजना। त्यो अहिले पनि कार्यान्वयनमा छ हो। विद्यालय क्षेत्र विकास योजना यो अहिले पनि केमा छ, कार्यान्वयनमा छ भनेर हामीले बुझ्नु पर्यो। तपाईहरुले कुरो बुझ्नुभयो? सर यो कति वर्षीय योजना हो भन्नुभयो नि। 2015 देखि 2023 सम्म लागू गर्ने भनेपछि कति वर्षीय योजना रहेछ? कति वर्षीय योजना रहेछ ल आफै भन्नुस्? 2015, 16, 17, 18, 19, 20, 21, 22, 23 अनि 9 वर्ष, 8 होइन 9 वर्ष। 15 देखि 23 अनि 9 वर्ष भन। ल प्रश्नमा जाउँ है त। सबैका लागि शिक्षाको अवधारणा उल्लेख गरी यसको कार्यान्वयनमा नेपालले गरेका नीतिगत प्रयासहरू ल नीतिगत प्रयास पनि म भन्छु है। सबैका लागि शिक्षा अन्तर्राष्ट्रिय रूपमा आह्वान गरिएको
बृहत शैक्षिक कार्यक्रम हो। सबैका लागि शिक्षा अन्तर्राष्ट्रिय रूपमा आह्वान गरिएको एक बृहत शैक्षिक कार्यक्रम हो। सन् 1990 मा थाइल्यान्डको जोङ्टिनमा सन् 1990 मार्च 5 देखि 9 कार्यक्रम सन् 1990 मार्च 5 देखि थाइल्यान्डको जोङ्टिनमा त्यस सम्बन्धी कार्यक्रम आयोजना गरिएको थियो, जुन कार्यक्रमलाई नेपालले 2000 सन् कार्यक्रमलाई नेपालले सन् 2000 सम्म कार्यान्वयनमा ल्याएको पाइन्छ। ल कार्यान्वयनमा ल्याएको पाइन्छ। त्यस्तै सन् 2000 मा अप्रिल 26 देखि 28 सम्म सेनेगलको डकारमा भएको सम्मेलनले सन् 2015 सम्मलाई उक्त कार्यक्रम परिमार्जित रूपमा अगाडि सारेको पाइन्छ। अगाडि सारेको पाइन्छ। त्यस्तै सन् 2015 मे 19 देखि 22 15 दक्षिण कोरियाको इन्चोनमा यस कार्यक्रमलाई
दिनका लागि प्रयास गरिएको थियो। नेपालमा यसको नीतिगत प्रयासहरू हुन छन्। नम्बर 2 सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना। नम्बर 3 विद्यालय क्षेत्र सुधार योजना। योजना नम्बर 4 विद्यालय क्षेत्र विकास योजना। विद्यालय क्षेत्र विकास योजना। बाट 2023। अर्को र निशुल्क पाठ्यपुस्तक व्यवस्था र
मातृभाषामा शिक्षाको व्यवस्था। अनिवार्य र निःशुल्क। तर त्यो शिक्षा अनौपचारिक शिक्षा लक्षित समुदायमा आधारित शिक्षा। शिक्षा यसरी सबैको लागि शिक्षालाई सार्थक रूप दिन नेपालले स्पष्ट नीतिगत र व्यवहारिक प्रयासहरू गरेको पाइन्छ। ल अब एकजनाले पढ्नु त हल्ला नगरिकन सिधै थोरै अलिकति अगाडिको इङ्क कम भयो त्यो माथिकोमा त्यही पनि बुझिया छैन र कि मै भनौ? क्लियर छैन सर भन्नु बोल। सबैका लागि क्लियरै छ सर, किन नहुनु? सबैका लागि शिक्षा ल हजुरले पढ्दिनु होला त एकपटक सर पढ्दिनु क्लियर भएको नभएको उहाँहरूले थाहा हुन्छ अरे। ल के म पढ्दिउँ? हजुर सबैको लागि के अरे प्रश्न नम्बर 5 सबैको लागि शिक्षाको अवधारणा
उल्लेख गरी यसको कार्यान्वयनमा नेपालले गरेका नीतिगत प्रयासहरू लेख्नुहोस्। हजुर सबैको लागि शिक्षा अन्तर्राष्ट्रिय रूपमा आह्वान गरिएको एक बृहत शैक्षिक कार्यक्रम हो। सन् 1990 मार्च 5 देखि 9 सम्म थाइल्यान्डको जोम्टिनमा यस सम्बन्धी कार्यक्रम आयोजना गरिएको थियो, जुन कार्यक्रमलाई नेपालले सन् 2000 सम्म कार्यान्वयनमा ल्याएको पाइन्छ। त्यस्तै सन् 2000 मा अप्रिल 26-28 सम्म सेनेगलको डकारमा भएको सम्मेलनले सन् 2015 सम्मलाई उक्त कार्यक्रम परिमार्जित रूपमा अगाडि सारेको पाइन्छ। त्यस्तै सन् 2015 मे 19 देखि 22 दक्षिण कोरियाको इन्चोनमा यस कार्यक्रमलाई निरन्तरता दिनको लागि प्रयास गरिएको थियो। नेपालमा यसको नीतिगत प्रयासहरू निम्न छन्। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम 2001 देखि 2004 सम्म, सबैको लागि शिक्षा 2004 देखि 2009 सम्म, विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 2015 सम्म, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 सम्म। अन्य नीतिगत प्रयासहरू 1 नम्बर छात्रवृत्ति र दिवा खाजाको व्यवस्था, 2 नम्बर निशुल्क पाठ्य पुस्तक व्यवस्था र मातृभाषामा शिक्षाको व्यवस्था, 3 नम्बर अनिवार्य र निशुल्क आधारभूत शिक्षा, 4 नम्बर विशेष शिक्षा, अनौपचारिक शिक्षा र लक्षित समुदायमा शिक्षा। लक्षित समुदाय भनेको जसले शिक्षा पाएन त्यसलाई मात्रै शिक्षा दिनु त्यो लक्षित समुदायमा शिक्षा हो। अर्को यसरी सबैको लागि शिक्षालाई सार्थक रूप दिन नेपालले स्पष्ट नीतिगत र व्यावहारिक प्रयासहरू गरेको पाइन्छ। यति भनेपछि तपाईहरुलाई समस्या छ जस्तो मलाई लाग्दैन। छैन। कुरो बुझ्नुभयो भने त यो अलिकति सबैको लागि शिक्षाको कार्यक्रम अवधारणा र नेपालको नीतिगत प्रयासहरू आउन सक्छ है। यहाँ तपाईहरुले यो तर्फ अलि ध्यान दिनु पर्यो है त। पुरा क्लियरै छ नि हैन तपाईहरुलाई? क्लियर नै छ सर। ल अब भोलि मैले के भन्छु नि, सबैको लागि शिक्षा कार्यक्रम कार्यान्वयनमा देखिएका चुनौतीहरू र यसका समाधानका उपायहरू। भोलिको प्रश्न के अरे? भोलिको प्रश्न भन्नु त के अरे? भोलिको प्रश्न सबैको लागि शिक्षा कार्यक्रमको प्रयोगमा चुनौतीको कुरा आयो सर। चुनौती र चुनौतीको समाधान कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्छौं है त। मैले मात्र पढाउने, तपाईहरु घरमा नपढ्ने हुनुहुन्छ कि कति? अलिअलि पढिन्छ सर। अब नयाँ साथीहरुले तपाईले आजसम्म एडमिट गरिदिनुस् है। हामी युनियन एजुकेसनको एप लिनुहोस्। भोलि पासपोर्ट चेन्ज हुन्छ नयाँ साथीहरुलाई। भोलि हुँदा यत्रो दिन भयो। भोलि पासपोर्ट चेन्ज हुन्छ भोलि नै। अनि सर त्यो सब्जेक्टिभ अब कहिलेदेखि हुने कुरा छ? सब्जेक्टिभ यो लगभग सिक्किन राखा अब नातिन त्यसपछि सब्जेक्टिभ हामी तयारी अवस्थामा छौं सब्जेक्टिभको लागि। हजुर सर, एउटा कुरा मैले भन्न चाहे। हजुर अब त्यो ठिक छ, हजुरले समय मिलाएर त्यो अब कार्य अनुसारले गर्दाखेरि फरक पर्दैन। हामीले पढेर छौं, हामीलाई समस्या त्यस्तो छैन सर हैन। अनि त्यही त यो सिद्ध्याएर आराम तालले विषयगत वस्तुको विषयगततिर जाँदा नि हुन्छ के? नातिनस् विषयगत छिटो गर्नु पर्यो। हजुर हजुर एउटा कुरा चाहिँ मेन कुरा चाहिँ के छ भने हाम्रो जुन हाम्रो माविको लागि एउटा टपिक बाँकी छ, त्यो टपिक भ्याएर मात्र सब्जेक्टिभमा जाँदाखेरि राम्रो हुन्छ कि भन्ने एकदम यो सिद्ध्याइदिएर मात्रै सब्जेक्टिभमा जाने। तपाईहरु जति आत्तिए पनि त्यही हो। आत्तिएर पुग्ने कहाँ हो र आखिर? वहीँ त हो नि। त्यही भएर तपाईहरुको यो सबै पेशागत सिद्ध्याएर सब्जेक्टिभमा जाने। नयाँ साथीहरु सब्जेक्टिभ पढ्नुहुन्छ अनि अन्तिममा पेशागत आउनुहुन्छ है। हुन्छ त्यस्तै गरौँ। मैले त साथीहरुलाई 4 र 5 घर राख्नु भन्दै थिएँ। पीडीएफ फाइल राख्नु भएको छैन है। म प्राइमेरी साथीहरुलाई सल्लाह गर्छु। 300 मध्ये छ। साथीहरुलाई सल्लाह गर्छु है त। आजै राखिदिन्छु म है। अनि सर एउटा कुरा अर्को भन्नुपर्ने थियो। जस्तै यो पीडीएफ फाइलहरु छ नि त्यहाँ, त्यो डाउनलोड गर्न मिल्दैन। डाउनलोड गरेपछि त्यो कम्तीमा पेपरमा पनि निकालेर पनि पढ्नको लागि इजी हुन्थ्यो, प्रिन्ट गरेर पनि। त्यो मिलिरहेको छैन। ल म भन्छु, ल साथीहरुलाई भन्छु पीडीएफ फाइल कसरी हेर्ने भन्नुभएको छ। ओहो, पीडीएफ फाइल सम्बन्धी युनियन एप्लिकेसनको एप सम्बन्धी प्रयोग गर्न तपाईहरुलाई समस्या छ भने हरेक साँझ बेलुका 5 बजे जोइन हुनु। 31 90 78 75 41 आईडी पासवर्ड 1 2 3 4 5 1 2 3 4 5 भनौँ। 1 2 3 4 5 भन्दा नि त्यही आईडी तपाईहरु जुन जोडिरहनु भएको थियो नि पछिहरु,
यो नयाँ साथीहरू जुन आउनु भएको छ नि एप्लिकेसन सम्बन्धी समस्या भयो भने साथीहरूले 31 90 78 75 41 यो आइडी भयो पासवर्ड 1 2 3 4 5 मा गएर एप्लिकेसन सम्बन्धी गाह्रो भयो भने त्यहाँ सोध्नु होला है त। 4 र 5 को पीडीएफ फाइल मैले राख्न भनेको थिएँ, त्यहाँ अलिकति साथीहरूले किन राख्नु भएन, म आज छलफल गरेर राख्छु है त, भरेसम्म राखिदिन्छु है। र अब तपाईहरु विषयगत पढ्न आत्तिनु नै पर्दैन क्या, यहाँ हामी त यो पेशागत सिकेपछि त विषयगतमै गइहाल्छौँ, कहाँ जान्छौँ र। अब इङ्ग्लिस र सोसियलको विषयगत मैले पढाउँछु, अनि सोसियलको अरू सरहरू पनि हुनुहुन्छ, सोसियल निमाविको र इङ्ग्लिस निमावि मावि प्राविको समेत मैले पढाउँछु इङ्ग्लिस सबै। र राजु सरलाई ल्याउँछु स्पेशल क्लासहरुमा, राजु सर आउनुहुन्छ, राजु श्रेष्ठ हैन। जो राजु श्रेष्ठ आए पनि अन्तिममा पढाउँदै गएपछि तपाईले पढाइदिनुस् भन्नुहुन्छ साथीहरु, त मैले बुझिरहेको छु। उहाँहरुको अलि एडभान्स तरिकाको हुन्छ, हामी तल्लोबाट माथिल्लो लेभलको सम्म हामी लेभल मेन्टेन गरेर पढाउँछौँ के। तपाईको विज्ञहरुको के हुन्छ भने ठ्याक्कै एकैचोटि हाई लेभलमा जानुहुन्छ, तपाईहरुले तलको लेभल पार गरेर जानु भएको छ भने विज्ञहरुको क्लास एकदमै उत्कृष्ट हुन्छ। तपाईहरुको लेभल मेन्टेन भएन भने हामीबाट जाँदा धेरै उत्कृष्ट हुन्छ। त्यो हामीले बुझेकै कुरा हो। मैले पदम सरलाई र मैले के राजु सरलाई क्लास ल्याएर लिन ल्याउँदा नि हैन उहाँहरुले नलिने तपाईले लिने भन्नुभयो साथीहरुले यहाँ फोर परारका क्लासहरु, किनकि उहाँहरुको लेभल मेन्टेन नभएको बेलामा हामीले लेभल उकास्न एकदम सहयोग गर्छौं, साथीहरुको लेभल उकास्न। बुझ्नुभयो? यो मैले बुझेको अनुभव गरेको कुरा हो। तपाईहरु अवस्थामा विज्ञ ठिक हुन्छन्, हामीले पढाउँदै गयो अन्तिममा संक्षेपीकरण गर्ने बेलामा विज्ञ ठिक हुन्छन्। बुझ्नुभयो नि? तपाईहरुसँग आधारभूत नलेजै छैन, ज्ञानै छैन भने एकैचोटि विज्ञ ल्याएर राख्दाखेरि त्यहाँ तपाईहरुले समस्या निम्तिन्छ। र सम्पूर्ण कुराहरु हामीले ब्रिफिङ गयो अनि अन्तिममा विज्ञहरु ल्याएर पढाउँदाखेरि तपाईहरुको पढाइ एकदमै राम्रो हुन्छ। यो मैले अनुभव गरेको कुरा। बुझ्नुभयो अशोक जी? हजुर सर। सर यो जुन छ नि जुन यो लाइसेन्सको र यो जुन हाम्रो आयोगको जुन कोड छ नि, जुन इङ्ग्लिसकै कुरा गरे मैले, अब त्यसमा चाहिँ कतिको समानता छ सर? एकदमै धेरै नै समानता छ, उत्पातै 70-80% समानता छ सर। ए किनभने अब यो निमावि इङ्ग्लिस हो मेरो, अब यतापट्टि यो यता लाइसेन्सले पनि तपाईलाई त एकदम त्यसरी फाइदा हुने भयो के, त्यसरी नै। इङ्ग्लिसको साथीले सोशलमा भर्न पाउँछ सर लाइसेन्स? पाउँछ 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 सर। पहिलाको हो भने पायो। यो जुन 4 नम्बरको आन्सर लेखाउनु भएको छ नि सर, हजुर, यसमा उद्देश्य र समावेशी बनाउने तरिका छ नि, हजुर हजुर, यो माथि यो परिचय लेखाउनु भएको छ, यो नलेखे पनि भयो सर? सकेसम्म अलिकति थोरै ब्युटी थप्ने हो, अलिकति एक लाइन परिभाषा लेख्दैमा टाइम वेस्ट हुँदैन, नआत्तिनुस् है। त्यति जाने लेख्नु, एक लाइन परिभाषा लेख्नु, एक लाइन टुङ्ग्याउने, त्यति त गर्नु न, त नत्र अल्छी भइन्छ, त्यसलाई अल्छी उत्तर मान्छ त्यसलाई। ए हुन्छ हुन्छ है एक लाइन हजुर हजुर। सुन्नुहोस् न, मैले पिडिएफ के भन्छ डाउनलोड गरेँ एप, अनि त्यसपछि आइडी र पासवर्ड माग्छ, अनि एडमिन नगरेकोहरूले चाहिँ जे पैसा नतिरेकोहरूले चाहिँ के भन्छ पासवर्ड र आइडी राख्न मिल्दैन त्यो एपमा? पैसा नतिरिकन त आइडी र पासवर्ड हामी कहाँ दिन्छौँ त नि तपाईँहरूलाई? ओके सर। त्यो त स्पष्टै छ नि। अनि डेमो क्लास विषयगतको डेमो क्लास 1-2 दिन हेर्न मिल्दैन सर? हैन, अब तपाईहरु 1-2 दिन क्लास लिनु भएको छ भने त एडमिट हुँदा केही फरक पर्दैन। हामीबाट धोका पनि हुँदैन, स्पष्ट हुनुहोस्। हाम्रा क्लास म स्पष्ट भनिदिन्छु, अरूका क्लास भन्दा हाम्रा क्लास उत्कृष्ट छन् त्यसैभरि। अन्त आएर पढ्ने साथीहरूले नि त्यही भन्नुभएको छ, कोसिस सोसिसतिर पढेका साथीहरूले नि के भन्नुभएको छ, यहाँ उहाँको पैसा छोडिदिएँ, यतै आएँ, मलाई यहीँ राम्रो लाग्यो भन्नुभएको छ। एकदम राम्रो छ, सुन्नुहोस् हैन। पिडिएफ फाइल उपलब्ध छ हाम्रो, छुटेको क्लास एभाइलेबल छ हाम्रोमा, तपाईहरुलाई कहाँनिर समस्या हुन्छ र समस्या हुँदैन। अब भोलिदेखि त तपाईहरु यसमा पनि जोडिन पाउनुहुन्न, पैसा नतिरिकन त भोलिदेखि यसमा यो क्लासमा पनि जोडिन पाउनुहुन्न है। हाम्रो क्लास उत्कृष्टै छ, म घमण्डका साथ भन्छु, किनकि साथीहरुको फिडब्याक पनि त्यही छ र साथीहरुलाई पनि मैले उत्कृष्ट गराउनुस् है, बरु जति पैसा दिन पर्यो म दिन्छु भनेछु। बरु अलिअलि टाइममा मैले थोरै यताउति गरे होला, 5-10 मिनट 10-15 मिनट मैले टाइम म्यानेज गर्न नसके होला, तर टाइमै म्यानेज गर्न नसके नि मेरो पढाइमा नि खोट लाउने ठाउँ कहीँ नि छैन हैन। मेरो एउटा सर अलि फी कम गर्नु मिल्दैन? मिल्दैन, फी मिल्दैन। फी सस्तो खोज्नुहुन्छ भने कोसिसमा जानुहोस्, त्यहाँ तपाईहरुलाई लाइभ क्लास हुँदैन, भिडियो बजाइदिन्छ,
होइन हाम्रो जस्तो लाइभ क्लास हुँदैन, त्यहाँ 2-3 दिन मात्रै हो। फी सस्तो खोज्ने हो भने कोसिसमा जानुहोस्, तपाईँहरूलाई त्यहाँ सम्पर्क नम्बर दिन्छु म। राम्रो खोज्ने हो, एकदम सिस्टमेटिकली पढ्ने हो भने हाम्रोमा आउनुहोस्, मैले भन्ने त्यही हो है। भोलिदेखि नयाँले चान्स पाउनुहुन्न पेमेन्ट गर्नु भएन भने यो के अरे आइडी र पासवर्ड पनि चेन्ज हुन्छ भोलि। तपाईँहरू सस्तो खोज्नुहुन्छ भने मैले ठामै देखाइदिन्छु। सस्तो खोज्ने भने तपाईँहरू जाने हो के अरे उसमा कोसिसमा जानुहोस्, किनकि त्यहाँ 1-2 दिन लाइभ क्लास हुन्छन् अनि सबै रेकर्डेड क्लास बजाइएको हुन्छ त्यहाँ। किनकि रेकर्डेड क्लास बजाइदिँदाखेरि त उनीहरूलाई समस्या भएन होइन, जति लिएर पढाइदिनु भयो। ल सर नमस्ते। केही भन्नु, केही कम्प्लेन छ हाम्रो? ल भन्नुहोस् त, अलिकति यहाँ पहिल्यै पढ्ने साथीहरूले पनि भन्नु त। हामीले भने भन्दा केही कमजोरी देखाएको छौँ? सर नमस्कार। नमस्कार। अनि बुक कहिले हो त नि? म त बुकको प्रतीक्षामा थिएँ, खोइ बुक त कहिले नि आउँछ क्या। म बुक अब एकपल्ट काठमाडौँ जाँदैछु, मलाई म उसमा गइसकेको छ, के अरे तपाईँको प्रेसमा गइसकेको छ, अन्तिममा निक्लिन मात्रै बाँकी हो। फी कति हो भन्नुभयो? हाम्रो पेसागत र विषयगत सबैको कोर्स फिनिश 5000। अब यो पैसाको बार्गेनिङ गर्ने, म यस्तो गर्छु उस्तो गर्छु भन्ने तपाईँहरूलाई त्यो मोटिभले आउनुभयो भने तपाईँहरूको पढाइ नै केन्द्रित हुँदैन। तपाईँहरू त 1-2 दिन 2-4 दिन क्लास हेरेपछि थाहा होला। त्यहीँका साथीहरूसँग सोध्नुहोस्, यहीँका साथीहरूसँग क्लास कस्तो छ के छ, साथीहरूले सरहरूले भने अनुरूप गर्नुभएको कि छैन, पिडिएफ फाइल उपलब्ध गराउनु भएको छ कि छैन, आजको क्लास छुट्यो भने भोलि बिहान हेर्न पाइन्छ कि पाइँदैन होइन, क्लास त मिलाएर लिनु भएको छ कि छैन, त्यो पनि सोध्नुहोस् क्या नयाँ साथीहरूले है। क्लास मिलाएर सिस्टमेटिक तरिकाले पढाउनु भएको छ कि छैन त्यो पनि हेर्नुहोस्।